नमस्कार आदरणीय दर्शक, प्रचण्ड प्रधानमन्त्री बन्नुभएको पनि एक महिना पुग्न लागिसकेको छ। दलहरूको बिचमा सहमति गर्नु छ, संविधान संशोधन गर्नु छ, संविधान कार्यान्वयन गर्नु छ र देशलाई समृद्धिशाली र सम्पन्न नेपाल बनाउनु छ। साँच्चिकै प्रधानमन्त्रीले अहिलेको अवस्थामा यो चुनौतीको सामना गर्न सक्नु होला त? आर्थिक विकासमा अब उहाँले कसरी मुलुकलाई अगाडि बढाउनु होला त? आजको कार्यक्रममा हामी देश विकासमा अहिलेको अवस्थामा चुनौतीहरू के छ, सम्भावनाहरू के छ र प्रधानमन्त्री यतिखेर सबै पक्षसँग छलफलमा जुट्नु भएको छ, बहुपक्ष द्विपक्ष त्रिपक्ष छलफलहरू भइरहेको छ र उहाँ निकट भविष्यमै मित्र राष्ट्र भारतको औपचारिक भ्रमण पनि जाँदै हुनुहुन्छ। यो अवस्थामा साँच्चिकै प्रधानमन्त्रीले आर्थिक सम्झौता भारतसँग के गर्नु पर्ला, यो पनि आजको विषय वस्तु हुनेछ। र हाम्रो बिचमा यतिखेर अर्थविद र प्रधानमन्त्री प्रचण्डका प्रमुख आर्थिक सल्लाहकार श्रीराम पौडेल हुनुहुन्छ। श्रीराम पौडेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बन्नुभएको छ, अब प्रधानमन्त्रीलाई तपाईँ के सल्लाह दिनुहुन्छ? अब यो देशको जुन पार्टीले लिएको लक्ष्य र अहिले एक किसिमको तपाईँको कोलिसन गभर्मेन्ट छ, त्यसका केही आफ्ना अवधारणाहरू छन्। एउटा कमन मिनिमम प्रोग्राम पनि बन्दैछ, त्यो मिनिमम प्रोग्रामको आधारमा अब यो सरकार जति जेलसम्म बस्छ त्यतिन्जेलसम्म हामीले एउटा अर्थव्यवस्थालाई समृद्धितर्फ लैने, जनताका दैनन्दिनका समस्याहरू समाधान गर्ने, त्यसतर्फ चाहिँ हामी हाम्रो पहिलो प्राथमिकता त्यता जान्छ। तर तपाईँलाई थाहा छ हाम्रो देशको आर्थिक अवस्था जर्जर छ नि श्रीराम पौडेलजी, यसलाई हामीले पुकास्न सक्छौँ, सुधार्न सक्छौँ, त्यो सामर्थ्य छ अहिले? निश्चय नै। तर यो के छ भनेदेखि तपाईँको कमसेकम अहिले हामीले सुरुवात गर्न सक्छौँ। जे जति अहिले जर्जर बनिरहेको छ नि त्यसलाई निमिट्यान्न त पार्न सकिँदैन, त्यसको लागि केही समय चाहिन्छ। तर पनि हामी त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने, ती समस्याहरूलाई, ती समस्याहरू सम्बोधन गर्नको लागि त्यसतर्फ चाहिँ हामी अगाडि बढ्छौँ। उस भए प्रधानमन्त्री प्रचण्डले देशको मुद्दालाई आर्थिक रूपमा सम्बोधन गर्न सक्नुहुन्छ? उहाँले अवश्य गर्नु। त्यो गुरु योजना छ? यो गुरु योजना त हामीलाई जस्तो तपाईँको बजेटले दिएको छ एउटा योजना, त्यस्तै 14 योजनाले पनि एउटा गुरु योजना प्रस्तुत गरेका छ। मोटामोटी खाका, देश विकासको खाका भनेका तिनै दस्तावेजहरूले अहिले तय गरिसकेका छन्। तिनै दस्तावेजहरूको आधारमा हामीले तिनलाई कसरी अगाडि बढाउने र तिनमा भएका कमी कमजोरी अथवा तिनलाई पनि केही सुधार गरेर जान सकिन्छ कि, त्यसलाई पनि सुधार गरेर हामी चाहिँ अगाडि बढ्ने हो। तर सरकार बनेको एक महिना भइसक्यो, न्यूनतम साझा कार्यक्रम अझै पनि बन्न सकेको छैन श्रीराम पौडेलजी, अनि यो सरकारले कसरी जनचाहना अहिले अझै पनि हामी चाहिँ अझै यो राजनीतिक सङ्क्रमण कालमै छौँ है। अब धेरै दलहरूको त्यसमा चाहिँ सहभागिता हुनुपर्ने, सबैको चाहिँ भनौँ न सहमति हुनुपर्ने, ती विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न मन्त्रीमण्डल विस्तार गर्ने समय लाग्यो, त्यसपछि अब यो जुन सल्लाहकारहरू नियुक्ति गर्ने पनि समय लाग्यो, त्यसले केही ढिला सुरुमा अब यो सङ्क्रमण कालमा भएको हुनाले चाहिँ अलिकति ढिला चाहिँ भएको हो। किनभने सरकार सुस्त छ, प्रभावकारी रूपमा कामै गर्न सकेन भनेर जनताको जनगुनासो आउन थालिसक्यो पौडेलजी अहिले त। अब यो जनताको गुनासो कति छ के छ भनेदेखि पहिलादेखि आइरहेका गुनासा हुन् है। अब सरकार भएको बल्ल 15-20 दिन भइरहेछ, यो भनौँ न साह्रै नै जर्जर एकदम समस्याले ग्रस्त भएको बेलामा जनतालाई पनि त अलिकति सरकारलाई समय दिनु पऱ्यो नि त, कमसेकम 3-4 महिनाको समय त दिनु पऱ्यो। तैपनि अहिले तत्कालै सुधारका कामहरू त देखिरहनु भएको छ नि, अब जस्तो चाहिँ महँगी नियन्त्रण, गुणस्तरीय चाहिँ कायम गर्ने, त्यस्तै चाहिँ दुर्घटना नियन्त्रण, बाढी पीडितको लागि, पहिरो पीडितको लागि र द्वन्द्व पीडितको लागि जुन सरकारले तुरुन्त चाहिँ कार्यक्रमहरू सुरु गरिसक्यो र भएका कार्यक्रमहरूलाई पनि तदारुकता साथ अगाडि बढाइसक्यो र यो जाँदैछ जनताका, कतिपय त पुगि पनि सक्यो, त्यस कारण त्यसमा चाहिँ गुनासो अहिले गरिहाल्न त्यति ठिक हुन्न कि जस्तो लाग्छ। तर पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ हाम्रो देशको अर्थनीतिलाई, तपाईँले निहाल्नु भएको छ, बुझ्नु भएको छ, नारी छाम्नु भएको छ। प्रधानमन्त्री परिवर्तन भइसकेपछि उसले नयाँ विचार ल्याउँछ, नयाँ दृष्टिकोण ल्याउँछ, तर काम गर्न सक्दैन नि, किन ऊ चुक्छ? अनि यसलाई यसरी बुझ्नु पऱ्यो, हेर्नुहोस् प्रधानमन्त्रीले चुक्ने होइन, यो भने त होल सिस्टम, होल मेसिनरीले काम गर्ने हो कि, प्रधानमन्त्री एक्लैले भनेर त केही पनि हुँदैन नि। प्रधानमन्त्रीले एउटा निर्देशन दिने हो, त्यो निर्देशनलाई चाहिँ अब तपाईँको चाहिँ सबै
स्थायी सरकार जो सचिवहरू सहसचिवहरू विभिन्न मन्त्रालयहरू छन् उहाँहरूले त्यसमा उहाँले चाहिँ होस्टेलमा हैसे गरेर गयो भने मात्रै त काम हुन्छ त। तर ब्युरोक्रेसीले सहयोग गर्दैन भनेर भन्छ नि हाम्रो देशमा प्रधानमन्त्रीलाई मन्त्रीलाई सहयोगै गर्दैन पनि भन्दिनँ, अलिकति ब्युरोक्रेसीका आफ्नै समस्या पनि होलान्। अब यो तुरुन्त मन्त्रीमण्डल चेन्ज हुँदा नि उहाँले उहाँहरू पनि केही अलमलमा पर्नु भयो होला होइन, तर उहाँहरूको पनि त एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई चाहिँ हामीले तुरुन्त सुधार गर्न पनि सक्दैनौँ। त्यसैले ब्युरोक्रेसीले सहयोगै गर्दैन भन्न चाहिँ म मान्दिनँ, उहाँहरू सहयोग गर्नुभएको छ तर प्रक्रियागत केही त्रुटिहरू होला। त्यो सच्याउन तपाईँ सक्नुहुन्छ, प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नुहुन्छ? आजको दिनमा प्रधानमन्त्री बुझिसक्नु भएको छ, पहिला पनि प्रधानमन्त्री भइसक्नु भएको हो, त्यसपछि पनि त यो अर्थनीति राजनीति कसरी गइरहेछ उहाँ पुरा जानकार हुनुहुन्छ, त्यस कारण त्यसमा सुधार गर्नुतर्फ चाहिँ प्रधानमन्त्री चाहिँ एकदम कटिबद्ध हुनुहुन्छ। तर प्रधानमन्त्रीलाई चाहिँ तपाईँहरूले जुन किसिमको सल्लाह दिनुहुन्छ नि त सल्लाहकारको कारणले गर्दाखेरि प्रधानमन्त्री विवादमा परेको उदाहरण पनि छ हाम्रो देशमा असफल भएको, यसपटक तपाईँहरूको टिमले प्रधानमन्त्रीलाई सही सुझाव दिन सक्छ, सल्लाह दिन सक्छ? हामी चाहिँ त अब तपाईँको के भनेदेखि सही सुझावै दिने हो, हामीले देखेका कुराहरू, हामीलाई मनमा लागेको कुराहरू, राष्ट्रको लागि हित हुने कुराहरू, जनताको लागि हित हुने कुराहरूकै बारेमा हामीले सल्लाह दिने हो। त्यसो भए तपाईँ आजको दिनमा प्रधानमन्त्रीलाई 1, 2, 3 के सल्लाह दिनुहुन्छ त, के गर्दा ठिक हुन्छ भन्नुहोस् त? अब सर्वप्रथम त के भनेदेखि अब म राजनीतिक कुरा चाहिँ जान्दिनँ त्यतातिर है, आर्थिक कुरा गरेको, आर्थिक देश विकासको कुरा गरेको, आर्थिक कुरामा पनि तपाईँको चाहिँ के भनेदेखि अब हामीले तुरुन्त यो बजेटलाई कार्यान्वयन गर्नुपर्छ, तर बजेट पनि आइसकेको अवस्था छ र सबभन्दा पहिला हामीले चाहिँ कार्यक्रमहरूलाई 3 तहमा बाँड्नुपर्छ। एउटा चाहिँ तपाईँको अल्पकालीन तुरुन्तै गर्न सक्ने कार्यक्रमहरू के छन् त्यसलाई तुरुन्तै अगाडि बढाउने, जस्तो 1 वर्षभित्रमा सक्ने, अर्को चाहिँ मध्यमकालीन हुन्छन् त्यो 3-4 वर्ष पनि लाग्न सक्छ मध्यमकालीन आयोजनाहरू, त्यसको पनि सुरुवात गर्ने, र दीर्घकालीन आयोजनाहरू जस्तो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला विद्युत आयोजनाहरू, त्यसलाई चाहिँ अब 5-7 वर्ष 8-10 वर्षै लाग्छ, त्यस कारण तिनीहरूलाई प्राथमिकता क्रम गरेर अब तुरुन्त 1 वर्षभित्रमा गर्न सक्ने कार्यक्रमहरू के हुन् ती पहिचान गरेर त्यसमा चाहिँ अगाडि बढ्ने। आजको दिनमा छ नि तपाईँलाई थाहा छ अब चाडपर्व सुरु हुँदैछ, तिज दसैँ तिहार आउँदैछ, जनताहरूले यतिखेर राहतको छ नि महसुस गर्न सक्छन्, त्यो दिन सक्छ सरकारले, त्यो सङ्कल्प छ, दृढ इच्छा शक्ति छ अहिलेको गभर्मेन्टसँग? अनि गभर्मेन्टले त आफ्नो सुरुवात गरिसक्यो नि, तपाईँको ग्यासको प्राइस घटिसक्यो, त्यस्तै अब अरू पेट्रोलियम पदार्थ महँगी बढेको छ नि, महँगी भनेर सुन्नु न, महँगी भने अहिले मात्रै बढ्यो होइन, त्यो बढ्ने त क्रमअनुसार बढिरहन्छ त्यो महँगी, त्यो महँगी बढ्यो भने तुरुन्तै हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पनि सक्दैनौँ, त्यसलाई एउटा नियन्त्रणमा राख्ने हो, त्यसलाई सर्टेन फियर बनाउँदै त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लाने हो होइन। अब दसैँ आउँदैछ, दसैँमा चाहिँ जनतालाई चाहिँ भनौँ न उपभोग्य सामानहरूको चाहिँ कमी नहोस्, सुलभ रूपमा सुखद रूपमा पाउन् भन्नेतर्फ चाहिँ सरकारको चासो छ, प्रधानमन्त्रीको पनि चासो छ, त्यसैले अहिलेदेखि नै हामीले जनतालाई अत्यावश्यक पर्नेहरू नुन चिनी त्यस्तै पेट्रोलियम पदार्थहरूको पर्याप्त मात्रामा स्टक राख्नेर चाहिँ त्यो चाहिँ बजारमा ल्याउने, त्यसतर्फ चाहिँ सरकार अगाडि। कालो बजारीहरू सल्बलाइरहेका छन्, ब्ल्याकमा सामान बिक्री हुन्छ हाम्रो देशमा, सरकारले नियन्त्रण गर्न सक्दैन, सक्दैनै त भनेर भन्न सकिँदैन, नियन्त्रण पनि गरिरहेछ, बजार अनुगमन पनि भइरहेछ, छिटफुट घटनाहरू होला तर फितलो छ नि अनुगमन, त्यसलाई त त्यसलाई दुरुस्त भएन नि, प्रभावकारी भएन नि, परिणाममुखी हुन सक्दैन, त्यसलाई त प्रभावकारी बनाउने हो, प्रभावकारी बनाउने हो, तपाईँको यसरी माके साङ्लो जालिया छ कि तपाईँले तुरुन्त त्यसलाई चाहिँ कन्ट्रोल गरेर प्रभावकारी बनाउनु चाहिँ अलिकति टाइम लाग्छ, सुरुवात चाहिँ भएको छ। तर प्रधानमन्त्रीले चाहनु भयो भने त ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ होइन र देशमा विकासको? प्रधानमन्त्रीले मात्रै नि गर्ने चाहिँ गाह्रो छ क्या, प्रधानमन्त्रीलाई पनि त सबैको सहयोग चाहियो नि, आम जनताहरूको, सरकारवालाहरूको, अब जस्तो ब्युरोक्र्याटहरूको सबैको सहयोग पाए त प्रधानमन्त्री सफल हुन्छ। तर भिजन भयो भने त प्रधानमन्त्री कार्यान्वयन गर्न सक्छ, प्रधानमन्त्रीको त भिजन छ नि त, भिजन त क्रियालै छ नि, यो देशलाई समृद्ध बनाउने, जनजीविकाका समस्याहरू चाहिँ समाधान गर्ने, अब यो भूकम्प पीडितहरूलाई तुरुन्त राहत दिने, बाढी पीडितहरूलाई राहत दिने, त्यो त छ नि त भिजन। तर दीर्घकालीन रूपमा देशलाई छ नि कति वर्षभित्र विकासशील बनाउँछु भनेर प्रधानमन्त्री भन्न सक्नुहुन्छ आजको दिनमा? अब त्यो भन्दै जानु होला, त्यो एजेन्डा छ आज भन्दै जानु होला, हेर्नुहोस् अहिले तुरुन्तै त्यो एजेन्डाको बारेमा त म अहिले बताउन सक्दिनँ, किनभने तपाईँले त गृह कार्य गर्नु भएको छ नि त, बुझ्नु भएको छ नि, जान्नु भएको छ, गृह कार्य भनेको तपाईँको चाहिँ अब यो तपाईँले यस्तो प्रश्न गर्नुभयो कि त्यसको लागि गहन गृह कार्य चाहिन्छ, मैले यति सजिलैसँग हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य के हो त भनेर चाहिँ मैले अहिले भन्न सक्दिनँ, किनभने तपाईँ राष्ट्र ब्याङ्कमा बसेर काम गरिसकेको मान्छे, पोलिसी बनाएको मान्छे, देशको नीतिको कुरा गर्ने हो भने तपाईँले राम्रोसँग बुझ्नु भएको छ, हाम्रो देशमा छ नि भाषण बढी हुन्छ, काम कम हुन्छ, किन त
तपाईलाई के लाग्छ श्रीरामजी? यसको उत्तर त तपाईलाई नै थाहा छ हैन, किन चाहिँ भाषण धेरै हुन्छ काम कम हुन्छ भन्दाखेरि अब यस्तो हो कि अब भाषण गर्ने चाहिँ छुट्टै कुरा हो, त्यो भाषणलाई चाहिँ कार्यान्वयनमा लाने चाहिँ अब छुट्टै कुरा हो के। भाषण गर्ने भाषण गरिदिनुहुन्छ, कार्यान्वयनमा लाने प्रक्रिया छ क्या त्यसको आफ्नो, त्यो प्रक्रिया अनुसार जानु पऱ्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यहाँ चाहिँ तालमेल चाहिँ मिल्दैन। त्यसो भए बजेट आउनु ठुलो कुरा होइन, बजेट कार्यान्वयन गर्नु महत्त्वपूर्ण पाटो हो। बजेट आउनु चाहिँ आफ्नो ठाउँमा चाहिन्छ, बजेटै कतातिर जाने त, आउँदो वर्ष इकोनोमीलाई कता लाने, कुन डाइरेक्सनतर्फ लाने, कता प्राथमिकता दिने, त्यसको लागि बजेट त चाहिन्छ होइन। तर बजेट आइसकेपछि सबभन्दा ठुलो काम भनेको त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त्यो हो। तर कार्यान्वयन हुन सकेन, हाम्रो देशमा धेरै पटक बजेट अब विकास खर्च छ नि, फ्रिज भएको छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले त अब हाम्रो पहिलो ध्यान भनेकै विकास खर्च किन कार्यान्वयन हुन सकेन, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, त्यसको कार्यान्वयन कसरी, विकास खर्चलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने र टाइममा कसरी चाहिँ आयोजनाहरू सञ्चालन गर्ने, त्यो नै अहिले हाम्रो चाहिँ प्राथमिकता हो। उसो भए आगामी दिनमा हाम्रो देशमा छ नि विकास गर्नको लागि प्रधानमन्त्रीले पोलिसी पनि ल्याउनुहुन्छ, योजना पनि ल्याउनुहुन्छ, कार्यक्रम पनि ल्याउनुहुन्छ होइन, उहाँले सबै पक्षसँग छलफल पनि गरिरहनु भएको छ। समृद्धिशाली नेपाल बनाउनको लागि उहाँसँग स्पष्ट खाका पनि छ, त्यो अवश्य छ। प्रधानमन्त्रीले आश्वासन मात्रै बाँड्नुहुन्न, काम पनि गरेर देखाउनु, काम गर्ने भनेर नै यसपटक प्रधानमन्त्री आउनुभयो र अहिलेको यो सल्लाहकार समूहले पनि जसरी हुन्छ प्रधानमन्त्रीलाई सहयोग गर्ने र कामलाई कसरी अगाडि बढाउने र पुँजीगत खर्चलाई चाहिँ समयअनुसार चाहिँ जुन तालिकाअनुसार चाहिँ कसरी खर्च गर्ने, त्यसतर्फ चाहिँ हामी ध्यान केन्द्रित। प्रधानमन्त्रीको सफलता र असफलतामा अहिलेको अवस्थामा छ नि सल्लाहकारहरूको भूमिका हुन्छ श्रीराम पौडेलजी, तपाईँहरूको एउटा टिम छ, त्यो टिमले आर्थिक टिमको कुरा गरौँ, आज आर्थिक विकासको कुरा गरौँ हामीले, किनभने देशलाई बनाउनु छ अहिलेको अवस्थामा। मैले धेरै बहस गरेको छु समृद्धिशाली नेपाल बनाउनुपर्छ, सम्पन्न नेपाल बनाउनुपर्छ भनेर आर्थिक बहसमा। तपाईँसँग जुन किसिमको इमान्दारिता छ, नैतिकता छ, तर दृढ इच्छा शक्ति भएन र टिम भएन भने केही गर्न सक्दैन। अहिलेको अवस्थामा हाम्रो देशमा धेरै प्रधानमन्त्री भए तर कुनै पनि प्रधानमन्त्रीले देशलाई विकास त गर्न सकेन नि। अब यो चाहिँ कस्तो कुरा हो भने तपाईँको एउटा देशको विकास गर्नलाई अलिकति प्रधानमन्त्रीलाई पनि पर्याप्त समय चाहिन्छ कि। अहिलेका प्रधानमन्त्रीहरूको के भने समय साह्रै छोटो भयो, 8 महिना 9 महिना 1 वर्ष 12 महिना यस्तो छोटो समयमा प्रधानमन्त्रीले तुरुन्तै चाहिँ प्रतिफल दिनको लागि चाहिँ समय नै पुगेन। अलिकति समय भयो भनेदेखि त्यसमा अवश्य पनि केही न केही गर्न सक्छ। एउटा प्रधानमन्त्रीले कति वर्षसम्म काम गर्दाखेरि देशमा विकास हुन्छ? कमसेकम 5 वर्षसम्म चाहिन्छ, 5 वर्ष लाग्छ एउटा प्रधानमन्त्री कुनै पनि योजना त समय चाहिन्छ देश विकासको लागि चाहिन्छ। त्यसो भयो भने त देशमा विकास हुनसक्छ, राजनीतिक स्थायित्व अनिवार्य आवश्यकता हो। हाम्रो देशमा राजनीतिक स्थायित्व छैन नि आर्थिक विकासमा, किन? यसमा दलका नेताहरू दोषी कि, सरकार दोषी कि, नागरिक समाज? राजनीतिक त यस्तो हो कि अब तपाईँको राजनीतिक बडो अस्थिर भइरहेछ हाम्रो देशमा होइन। अब यो हाम्रो जुन यो सिस्टम छ, जुन सिस्टम चाहिँ हामीले छानेका छौँ नि, त्यसले गर्दाखेरि चाहिँ यो राजनीतिक अस्थिरता भइरहन्छ। र जबसम्म चाहिँ जनताले चुनेको कार्यकारी प्रमुख हुँदैनन् तबसम्म चाहिँ यो अस्थिरता त भइरहन्छ। उसमा तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ, त्यो भयो भने राजनीतिक स्थिरता हुन्छ। 5 वर्षको लागि उसले काम गर्ने मौका पाउनुपर्छ देश विकासको लागि अहिलेको अवस्थामा। त्यसो भए अब हामी आन्तरिक राष्ट्रको कुरा गरौँ। हाम्रो देशमा राष्ट्रको महत्त्वपूर्ण भूमिका छ विकासको लागि, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ अनुभवी व्यक्तित्व हो। राष्ट्र उठ्छ तर सही ठाउँमा प्रयोग हुँदैन नि, किन? सही ठाउँमा प्रयोगै हुन हुँदैन त म भन्दिनँ है, प्रयोग त भइरहेछ, त्यहाँ धेरै अनुगमनहरू हुन्छ, धेरै प्रणालीहरू छन्। तपाईँको फेरि एकैचोटि खर्च गर्ने पनि होइन, त्यो त अब चरणबद्ध रूपमा खर्च गर्ने हो। अब अलिकति अनुगमन चाहिँ फितलो भएको हुनसक्छ होइन, तर अब त्यो खर्च नहुनु सक्नु भने त यो पहिलादेखिकै रोग हो कि। अब यसलाई हामीले एकैचोटि सुधार्न पनि सक्दैनौँ, त्यसमा हामी चाहिँ सुरुवात गरौँ भन्ने चाहिँ हो। राजस्व उठ्नु ठुलो कुरा होइन, कार्यान्वयन हुनु पऱ्यो नि त, विकास खर्च छ नि, आजको दिनमा अगाडि बढ्नु पऱ्यो नि त, जनताको राजस्व छ नि, आज सही ठाउँमा सदुपयोग हुनु पर्दैन र? त्यो पक्कै हो, पर्छ, त्यो पर्छ। जनताले तिरेको करबाट आज हामी देशलाई छ नि अगाडि बढाउँदैछौँ, बजेट बनाउँदैछौँ, तर त्यो सदुपयोग भएको छैन नि श्रीराम पौडेलजी। सुन्नु न, सदुपयोगको तपाईँले परिभाषा कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ क्या। जुन पर्पजको लागि बजेट छुटिएको छ नि, त्यो पर्पजमा खर्च भएको छ कि छैन, र त्यो पर्पजको लागि जुन जुन चरणमा खर्च हुनुपर्ने हो नि, त्यो अनुसार खर्च भएको छ कि छैन। एउटा पर्पजको लागि राखेको खर्च अर्कोमा गयो भने पो दुरुपयोग हुन्छ त।
अहिलेसम्म त हामीले जुनमा रकम छुट्याएको छौँ त्यही आयोजना परियोजनाहरूमा नै खर्च हुने हो। त्योभन्दा बाहिर त कि अब पछि बजेट भयो भनौँ न सर्प्लस भयो बजेट चाहिँ बचत भयो भनेदेखि कहिले कहीँ चाहिँ रकमान्तर पनि गरिन्छ। अर्को हाम्रो देशमा पहिला पनि त भएको छ नि त पनि गरिन्छ त्यो पनि पुरा जस्टिफिकेसन सहित गरिन्छ कि त्यसै हचोको तालमा त हुँदैन नि त। त्यसले गर्दाखेरि सही प्रयोगै भएको छैन त म भन्दिनँ तर प्रयोग गर्दाखेरि चाहिँ धेरै सुखी चाहिँ भएको तर रासो नतिर्नेहरू पनि छन् नि उद्योगपतिहरू ठुला ठुला व्यापारीहरू प्रत्यक्ष नागरिकहरूले रासो तिर्दैनन् त्यतातिर तपाईँहरूको ध्यान जाँदैन त्यसको ध्यान गइरहेको छ अर्थ मन्त्रालयले हेरिरहेको छ कारवाही गर्न सक्दैनौँ हामीले आजको दिनमा रासो कारवाही गरिरहेको छ नि राजस्व अनुसन्धानले गरिरहेको छ बेला बेलामा चाहिँ तिरे छड्के बुक गर्छ जाँच गर्छ अनेक गरिरहेको हुन्छ तर पनि अहिलेको अवस्थामा हाम्रो देशमा रासो नतिर्नेहरू पनि धेरै छन्। ठुल्ठुला उद्योगपतिले पनि रासो तिरेका छैन श्रीराम पौडेलजी हाम्रो प्रशासनिक कारवाही कमजोर भएको फितलो भएको तपाईँलाई के लाग्छ? यस्तो हो कि अब कतिपयले तिरिरहनु भएको छ ठुल्ठुला होइन व्यापारीहरू उद्योगपतिहरू कतिपयले तिरिरहनु भएको पनि छ अब त्यसमा चाहिँ केही प्रतिशतले नतिर्नु भए पनि होला केही प्रतिशतले अलिकति छल्नु भए पनि होला त्यो जतासुकैको चल्ती हो क्या यो जुनसुकै राष्ट्रमा पनि जतिसुकै तपाईँ विकसित राष्ट्र भन्नुहोस् त्यहाँ पनि कर छलीका केही न केही केसहरू भेटिन्छन् होइन अब त्यस्तो कर छली गर्ने कर नतिर्ने कर तिर्न ढिलासुस्ती गर्नेलाई त तपाईँको राजस्व प्रशासन छ हाम्रो आन्तरिक कर राजस्व छ त्यो कार्यालयहरू मार्फत उहाँहरूको अनुगमन गर्ने उहाँहरूलाई तिर्न लगाउने त्यो कामहरू पनि त भइरहेको छ नि। कारवाही जति हुनुपर्थ्यो त्यति भएको छैन त्यो तपाईँको भनाइ हो त्यो आफ्नो ठाउँमा होला है जति हुनुपर्ने त्यति भएको छैन भने तपाईँको हाम्रो एङ्गलले होला अब यो हाम्रो चाहिँ आन्तरिक राजस्व प्रशासनले त्यसलाई कसरी हेरिरहेको छ होइन त्यो सम्बन्धी समस्या त उहाँहरूलाई चाहिँ बढी जानकारी हुन्छ क्या त्यो बारेमा किनभने आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले धेरै पटक यो आर्थिक वर्षमा भन्नुभएको छ सरकारको लक्ष्य अनुसार प्रत्येक वर्ष हामीले राजस्व उठाएका छौँ अझ बढी उठाएका छौँ तपाईँलाई थाहा छ नाकाबन्दीको बेलामा पनि यो देशमा महाभूकम्पको समयमा पनि राजस्व सोचेभन्दा बढी उठ्यो जनताले राजस्व तिरेका छन् करदाताहरू धेरै छन् उनीहरू करका दायराभित्र पनि आएका छन् कर तिर्नेहरू पनि छन् तर कर छली गर्नेहरूलाई जसरी कारवाही हुनुपर्थ्यो भएन पोलिटिकल संरक्षण हुने गर्छ भन्ने चाहिँ जनगुनासो छ श्रीराम पौडेलजी अब त्यो होला कि नहोला तपाईँलाई के लाग्छ? अब सुन्नु न अब त्यो यो चाहिँ के भनेदेखि राजनीतिक पार्टीहरूले नै विचार गर्नुपर्ने कुरा हो कि अब मेरो विचारमा चाहिँ जसले कर छली गर्छ उहाँहरूलाई त्यसबाट उम्किन दिनु हुँदैन किनभने त्यसरी उम्किनु हो भने त्यसले नराम्रो चाहिँ दृष्टान्त चाहिँ राख्दछ त्यसैले राजस्व प्रशासन भनौँ न आन्तरिक राजस्व कर कार्यालय अर्थ मन्त्रालयहरूले पनि त्यस्तो कर नतिर्नेहरू कर छल्नेहरूलाई चाहिँ कानुनको दायराभित्र लिएर आएको छ कि उसमा हाम्रो देशको कर नीति ठिक छ तपाईँको भनाइ कर नीति ठिक छ त्यसमा चाहिँ तपाईँको कति के भन्दै कतिपय ठाउँमा चाहिँ अझै कतिपय व्यवसायहरूलाई कतिपय चाहिँ परियोजनाहरूलाई कतिपय व्यक्तिहरूलाई अझै पनि हामीले करको दायराभित्र ल्याउन सकिरहेका छैनौँ किनभनेदेखि त्यहाँ केही समस्याहरू छन् जस्तो उहाँहरूको भनौँ न मुनाफा कति त्यसको आकलन हुने तथ्याङ्कहरू हामीसँग छैन उहाँहरूले पनि राख्नुहुन्न होइन अब त्यस्तो किसिमको क्षेत्रहरूमा चाहिँ करको चाहिँ हामीले दायरा बढाउन सक्यौँ भनेदेखि अझै हाम्रो चाहिँ राजस्व चाहिँ उठ्ने त्यहाँ चाहिँ सम्भावना छ। राजस्व त उठेको छ होइन अझ बढी उठ्न सक्छ जनताले कर तिरेका छन् तर हाम्रो देशमा पोलिटिकल संरक्षण जसले प्राप्त गर्छ नि ठुल्ठुला नेताहरूको संरक्षण प्राप्त गर्ने उद्योगपतिहरूले कर तिर्दैनन् त्यो त अब नेताहरूले बुझ्नु पऱ्यो क्या त्यो कुरा अब राष्ट्र विकासको लागि कर चाहिँ जो अब नेताहरू भने आखिर एक नेताहरूको उद्देश्य पनि त एकचोटि चाहिँ सरकारमा जाने नै होइन त्यसो हुनाले चाहिँ अब यो व्यापारीहरू उहाँहरूको संरक्षणमा हुन्छ भने त्यस्ता राजनीतिक नेताहरूले चाहिँ त्यस्तो कार्य नगर्दै हुन्थ्यो चाहिँ भन्ने चाहिँ किनभने मैले धेरै बहस गरेको छु श्रीराम पौडेलले चाहिँ देश विकासमा आन्तरिक राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ आजको बजेटकै कुरा गरौँ न बजेट निर्माणमा पनि आन्तरिक राष्ट्रको भूमिका छ राष्ट्र उठेको छ राष्ट्र सचिव राजन खनालले मलाई धेरै पटक भन्नुभएको छ तर त्यो कार्यान्वयन गर्नको लागि जसरी हाम्रो संयन्त्र छ नि प्रभावकारी हुनु पर्थ्यो परिणाममुखी हुनु पर्थ्यो उपलब्धि जनतालाई दिन सक्नु पर्थ्यो त्यो दिन नसकेको हो कि भन्ने बाहिर चर्चा हुन्छ परिचर्चा हुन्छ त्यतातिर तपाईँहरू अब ध्यान दिनुहुन्छ त्यतातिर नै हामी ध्यान दिने हो प्रधानमन्त्रीले अब समग्र रूपमा देशको विकासमा अगाडि बढाउँदाखेरि आर्थिक क्षेत्रलाई समेट्नुहुन्छ आर्थिक क्षेत्रलाई जरुर समेटिन्छ आर्थिक एजेन्डामा उहाँ सुझबुझ भएको नेता पनि हो बुझेको मान्छे पनि हो होइन अहिले कृष्णबहादुर महरा यो देशको अर्थमन्त्री हुनुहुन्छ उप प्रधानमन्त्री हुनुहुन्छ उहाँले आन्तरिक राष्ट्र विभागको निरीक्षण गर्दा होस् अथवा विभिन्न ठाउँमा जाँदा होस् उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कृष्णबहादुर महराले अर्थमन्त्रीले राजस्व चुहाट गर्ने म कसैलाई छोड्दिनँ भनेर भन्नुभएको छ हाम्रो देशमा अब राजस्व चुहाट गर्नेले
कारबाहीको भागीदार बन्छ बन्छ जसले चुहार गर्छ त्यो प्रमाणित भयो भने त कारबाही त अवश्य हुन्छ उसो भए अर्थमन्त्री कृष्णबहादुर महराले भने जस्तो गरी हुन्छ हुन्छ बोलेको कुरा पुरा गराउनुहुन्छ तपाईँहरू त्यो पुरा गराउनै पर्छ त्यसो भए अब हामीले अन्तर्राष्ट्रिय समुदायको कुरा गरौँ तपाईँलाई थाहा छ आर्थिक कूटनीति अहिलेको अवस्थामा इम्पोर्टेन्ट छ हाम्रो देशमा भारत र चिनसँग पनि तपाईँहरूले सहकार्य गर्नु छ देश विकासको लागि सुमधुर सम्बन्ध कायम गर्नु छ अहिलेको अवस्थामा साँच्चीकै आर्थिक कूटनीति कसरी अगाडि बढ्छ भन्नु त श्रीराम पौडेलजी सुन अब आर्थिक कूटनीति तपाईँले कुरा गर्नु यो ज्यादै व्यापक छ है अब यो आर्थिक कूटनीतिको अन्तर्गत चाहिँ तपाईँको व्यापार सहयोग अब जस्तो चाहिँ अनि श्रमहरूको चाहिँ श्रमिकहरूको चाहिँ हक हित यी आदि इत्यादि विभिन्न कुराहरू छन् अब त्यो कुराहरूलाई चाहिँ जब अब हाम्रो चाहिँ राजदूतहरू नियुक्ति हुनुभएको छ अथवा त्यहाँ कतिपय उसबाट इकोनोमिक काउन्सिलरहरू पनि हुनुहुन्छ उहाँहरूले द्विपक्षीय रूपमा के हुन्छन् त दुवै पक्षलाई लाभ हुने अझ त्यसमा पनि नेपाललाई अधिकतम फाइदा हुने किसिमले व्यापार भयो सहयोग भयो वैदेशिक लगानी भयो पर्यटन भयो यी सबै क्षेत्रहरूलाई समटेर उहाँहरूले जहाँ जहाँ हुनुहुन्छ राजदूतहरूले उहाँहरूले यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ त्यो नै हाम्रो लागि चाहिँ अहिले ठुलो चाहिँ आर्थिक कूटनीति तर भारत चिनसँग तपाईँहरूले कसरी सम्बन्ध विकसित गर्नुहुन्छ अहिलेको अवस्थामा अनि अहिले सम्बन्ध त हाम्रो दुवै देशसित राम्रो सम्बन्ध छ कि दुवै देशहरू नेपालको विकास होस् भन्ने पनि चाहना छ दुवै देशहरूको तर कन्भिन्स गर्न तपाईँले कन्भिन्स पनि भएको छ तर उही के भन्दा हामी नै अलिकति कमजोर भयौँ हामीले आफ्नो उत्पादन बढाउनु पऱ्यो हामीले आफ्नो चाहिँ वातावरण ठिक गराउनु पऱ्यो त्यो भयो भने हामीले निर्यात पनि बढाउन सक्छौँ वैदेशिक लगानी दुवै देशबाट र अन्य देशहरूबाट पनि यहाँ चाहिँ ठुलो मात्रामा वैदेशिक लगानी भित्र्याउन सक्छौँ ती सबै कामहरू चाहिँ हामीले गर्नुपर्छ र हाम्रो आर्थिक कूटनीति नै अब त्यतातर्फ चाहिँ केन्द्रित हुनुपर्छ त्यसो भए विदेशी लगानी हाम्रो देशमा आउँछ अब आउन पर्छ कि जब हामी सुधार गर्दै जान्छौँ जब हाम्रो सम्बन्ध सुदृढ हुँदै जान्छ जब विदेशी लगानीकर्ताहरू सुनिश्चित हुँदै जान्छन् त्यसपछि त वैदेशिक लगानी बढिहाल्छ नि तर वातावरण बनेको छैन नि उनीहरूले सुरक्षाको प्रत्याभूति पाएका छैनन् नि श्रीराम पौडेलजी अनि यो सुरक्षाको प्रत्याभूति चाहिँ धेरै भइसकेको कुरा गरेको प्रत्याभूति नपाएको धेरै वर्ष भइसक्यो तैपनि केही न केही त आइरहेछ नि त सुरक्षाको प्रत्याभूति पनि त सरकारले गरिरहेछ नि त विदेशीहरूलाई लगानी डुब्ने हो कि भन्ने डर कसरी लगानी डुब्छ अब यहाँ चाहिँ पार्टीले भनिरहेछ तपाईँ माओवादीकै कुरा गर्नुहोस् एमालेकै कुरा गर्नुहोस् कसैले पनि राष्ट्रियकरण चाहिँ अहिले कसैले पनि भन्दैनन् त्यसकारण चाहिँ सम्पत्तिको हक सबैलाई छ लगानीकर्ताहरूलाई छ उहाँहरूले लगानी गरेर उहाँहरूको चाहिँ मुनाफा फिर्ता लैजान पाउनुहुन्छ त्यहाँभन्दा अरू के गर्ने उसमा तपाईँहरू खुला अर्थनीतिको पक्षमा हुनुहुन्छ देशको विकासको लागि राष्ट्रिय प्राथमिकतामा परेका क्षेत्रहरूको विकासको लागि हामी चाहिँ वैदेशिक लगानीलाई स्वागत गर्छौँ तर प्रधानमन्त्रीको र तपाईँको पार्टीको छ नीति त फरक छ नि अलिकति के फरक छ अहिलेको अवस्थामा तपाईँहरूले खुला अर्थतन्त्रलाई अझै पनि स्वीकार्नु भएको छैन खुला अर्थतन्त्र छँदैछ नि अहिले पनि त हामीले के नै नियन्त्रण गरेका तपाईँको पार्टीको मेनिफेस्टो राम्रोसँग पढ्नु भएको छ पार्टीको मेनिफेस्टो एक ठाउँमा होला है तर अहिलेको परिवेश अहिले हाम्रो मुलुकको अवस्था सबैलाई दृष्टिगत गर्दाखेरि हामी जति खुला हुनुपर्ने हो नि त्यति खुला भएको छ जति मुलुकको लागि आवश्यक छ त्यहाँभन्दा अब बढी कति खुला हुने हामीले खुलै नै गरिरहेछौँ के कुरामा चाहिँ सरकारले नियन्त्रण गरेर कम्युनिस्टहरूलाई विदेशीले हेर्ने कम्युनिस्टहरू छ नि फरक छ नि त सुन्नुहोस् न कम्युनिस्टहरूको आफ्नै सिद्धान्त छ कम्युनिस्टहरूको के भनेदेखि कम्युनिस्टहरूको सिद्धान्त भनेको के भनेदेखि सरकार चाहिँ अलि सबल हुनु पऱ्यो सरकार सबल भयो मात्रै आर्थिक विकास सम्भव हुन्छ जबकि सरकार किन सबल भयो भने खुला तन्त्रलाई खुला छोड्दाखेरि त्यो छाडा तन्त्र हुनसक्छ तपाईँले देखिसक्नुभएको छ अब यहाँ खुला छोडिदिएको छ हामीले व्यापारीहरूले आफ्नो स्वतन्त्रता भयो उहाँहरूले मन लाग्दै गर्नुभयो कालोबजारी हुन थाले त्यो सबै खुला बजारको दुष्परिणाम त हो नि त्यसैले राज्यले कहीँ न कहीँ त नियन्त्रण गर्छ तर खुला बजारले छ नि देशलाई छ नि सम्पन्न पनि त बनाएको छ नि विश्वमा अमेरिका कहाँ पुग्यो सुन्नुहोस् त्यो चाहिँ एउटा सर्टेन सिङ्गापुर कहाँ पुग्यो त्यो चाहिँ तपाईँको जवाफ म दिन्छु प्रश्नको जापान कहाँ पुग्यो त्यसको लागि तपाईँको आर्थिक विकासको एउटा सर्टेन स्तरमा पुग्नुपर्छ स्तरमा पुगेपछि जब हामी सबल हुन्छौँ नि जब अर्थतन्त्र सबल हुन्छ तब ऊ विदेशी भनौँ न विदेशीहरूसित कम्पिट गर्न सक्छ विदेशी उद्यमी विदेशी आयात त्यसमा चाहिँ कम्पिट गर्न सक्छौँ अनि हामीले चाहिँ खुलाबाट चाहिँ लाभ लिन सक्छौँ जब हामी नै कमजोर छौँ भनेदेखि हामीले खुला पुरै खुला गरिदिने भने त हामी झन् कमजोर हुन्छ तर मलेसियाले विकास गर्यो नि किन गर्यो मलेसियाको मलेसियाको कुरा गर्नुहुन्छ भने त्यहाँ राजनीतिक स्थिरता थियो
पंद्रह बीस वर्षसम्म एउटै शासन गर्न सक्यो हैन त्यो कारणले पनि त उसले विकास गर्यो नि त्यसैले विभिन्न विकास हुन सक्नुको पछाडि विभिन्न कारणहरु हुन्छन् यो खुला अर्थतन्त्र पनि कति हदसम्म जाने भन्ने कुरा पनि अर्थतन्त्रको स्थितिले निर्धारण गर्छ कि त्यसकारण हामी जतिसम्म खुला हुनुपर्ने हो त्यति हामी खुला भएको छ तर अहिलेको अवस्थामा खुला प्रतिस्पर्धाबाटै देशको विकास हुन्छ तपाईँलाई थाहा छ अब अर्थविदहरूले भनिसकेका छन् अब कम्युनिस्टको नीतिले देशलाई बनाउन सक्दैन त्यो कुरा मान्नुहुन्छ तपाईँ अनि कम्युनिस्टको नीतिले बनाउँदैन भन्ने पनि अब यस्तो छ क्या तपाईँको तपाईँले अब हेर्दै हेर्नु भएको छैन कम्युनिस्टको नीति कम्युनिस्टको नीति त यहाँ अहिले लागु नै भएको छैन अनि कसरी भन्न सक्नुहुन्छ नेपालमा लागु हुन सक्छ कम्युनिस्टको नीति कुनै समयमा हुन पनि सक्ला तपाईँ त्यसको पक्षपाती नेता हो कुनै समयमा हुन सक्छ अर्थविद हो जब देशको आवश्यकताले निर्धारण गर्ने हो कि देशको आवश्यकता कता हुन्छ त्यही अनुसारले नयाँ नीतिहरू पनि आउने हुन् नयाँ कार्यक्रम पनि आउने हुन् तर नयाँ नीति पनि छैन नयाँ कार्यक्रम पनि छैन अहिले तपाईँहरूको अहिले त हामी अझै सङ्क्रमण कालमा छौँ मैले अघि भनिसकेँ नि सङ्क्रमण कालसम्म अझै राजनीतिक स्थिरता भएको छैन अझै चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ शान्ति प्रक्रियाको टुङ्गो लागेको छैन धेरै कुराहरू हामीले अझै समस्या समाधान गर्नु छ त्यसले गर्दाखेरि चाहिँ उसमा अर्थनीतिमा तपाईँहरू व्यापक सुधार गर्ने पक्षमा हुनुहुन्छ आज सुधार त केही न केही गर्नैपर्छ यो सरकारले गर्छ केही न केही गर्नैपर्छ पुरानो सरकारले गरेको कामलाई यसले विस्थापित गर्छ अनि विस्थापित भनेर टोटल विस्थापित हामी केपी शर्मा ओलीको सरकारको कुरा गरेको मैले विस्थापित हामी गर्दैनौँ पुरानो सरकारले ल्याएको नीतिहरू जे छ ती राम्रा नीतिहरूलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ हामी उहाँहरूलाई टोटल्ली विस्थापित गरेर जाने भनेको छैनौँ तर त्यसमा केही सुधार गर्न सम्भावना छन् त्यसमा केही करेक्सन गर्ने सम्भावनाहरू छन् भनेदेखि त्यतातिर चाहिँ हामी उस भए तत्कालीन अर्थमन्त्री विष्णु पौडेल ल्याउनु भएको बजेटमा ड्रास्टिक चेन्ज हुन्छ अब ड्रास्टिक चेन्ज हुँदैन भने ड्रास्टिक चेन्ज गर्ने पक्षमा हामी छैनौँ तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेटमा तपाईँहरू केही सुधार गर्नुहुन्छ अब त्यो तत्कालीन अवस्थामा आएको बजेट थियो होइन अब अहिले तपाईँको सरकारको कम्पोजिसन पनि चेन्ज भएको छ त्यस कारणले सरकारमा जो जो राजनीतिक पार्टीहरू सहभागी हुनुभएको छ नि उहाँहरूको धारणालाई पनि अलिकति समेट्नुपर्नेछ त्यसले गर्दाखेरि त्यसमा केही न केही सुधार चाहिँ हामी गर्ने पक्षमा छौँ त्यो सुधार चाहिँ देशको हितको लागि जनताको हितको लागि गर्ने हो किनभने अहिलेको अवस्थाको कुरा गर्ने हो भने भूकम्प पीडित जनतालाई तपाईँले अनुदान दिनु छ राहत दिनु छ घर बनाउनु छ अब प्रधानमन्त्रीले त्यतातिर छ नि कसरी व्यवस्थापन गर्नुहुन्छ अनि त्यो व्यवस्थापनको त सुरुवात भइसकेको छ हेर्नुहोस् तर पैसा पाएका छैन नि अब यो श्रीरामजी जनताले अब त्यसमा अलिकति प्रक्रियाहरू छन् क्या अब त्यो प्रक्रियाहरू चाहिँ मलाई पनि थाहा छैन हेर्नुहोस् अब जनताहरूले भन्छन् झन्झटिलो प्रक्रिया छ हामीले चाहिँ सरकारले दिएको रकम भनौँ टाइममा पाउन सकेनौँ भन्ने ती गुनासोहरू आइरहेछन् होइन अबको अवस्थामा नयाँ मन्त्रीमण्डल आएछ त्यस कारण चाहिँ ती प्रक्रियाहरूलाई कसरी मतलब छिटो छरितो रूपमा चाहिँ जनताका राहत पुग्छ जनताका पैसा पुग्छ त्यतातर्फ चाहिँ सरकारको ध्यान जानुपर्छ तर पैसा नभएर नपाएका हुन् कि भएर पनि दिन नसकेको हो सरकारले अनि पैसा चाहिँ त सरकारसँग छ मेरो विचारमा होइन अब त्यस पैसा बाँड्ने भनेर हतवाद त्यसै बाँड्न पनि भएन त्यसको फेरि चाहिँ दुरुपयोग हुन्छ हेर्नुहोस् सही ठाउँमा पुग्दैन सही उपयोग हुँदैन त्यसैले त्यसको सदुपयोग होस् सही ठाउँमा पुग्योस् भनेर नै सर्टेन प्रक्रियाहरू हुन्छन् कि ती प्रक्रियाहरू पुरा गर्न लाग्दाखेरि चाहिँ केही समय चाहिँ लागेको हो त्यसो भए प्रधानमन्त्री बोल्नु भएको छ नि त पहिलो मन्त्री परिषदको निर्णय नै हो नि तपाईँलाई थाहा छ नि तपाईँले अध्ययन गर्नुभएको छ नि 45 दिनभित्र किस्ता दिने पहिलो किस्ता दिने भनेर प्रधानमन्त्री भन्नुभएको छ अब जनताले पाउँछन् त्यो पाउँछन् पाउनुपर्छ तर समस्या छ प्राधिकरणले भनिसकेको छ अहिलेसम्म पैसा दिन सकेका छ अब त्यो त अब प्राधिकरण र भनौँ न तपाईँको चाहिँ प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीहरू क्याबिनेटहरू बसेर त्यो चाहिँ उहाँहरूले कसरी चाहिँ छिटो रूपमा छरितो रूपमा चाहिँ वास्तविक जनता जो पीडित छन् उहाँहरूका चाहिँ कसरी पुर्याउन सकिन्छ त्यो चाहिँ उहाँहरू बसेर प्रक्रियागत कमी कमजोरीहरू के छन् अब त्यसमा चाहिँ ढिलासुस्ती के कारणले बसेको छ भएको छ भने त्यो सम्बन्धित पक्षहरू बसेर त्यसलाई समाधान गर्नुपर्छ समाधान गर्नको लागि प्रधानमन्त्रीले गृह कार्य सुरु गर्नुभयो तर परिणाम दिन सक्नु भएको छ परिणाम आउँदैछ तपाईँले अब भर्खर त सुरु भइरहेछ भर्खर त मन्त्रीमण्डलले पूर्णता पायो अब चाहिँ बिस्तारै परिणाम आउला जनताले त तत्काल केही आवाज पाउनु पर्यो नि तत्कालै भनेर त सरकारले केही गर्यो भनेर सङ्केत गर्नु पर्यो शुभ सङ्केत दिनु पर्यो प्रधानमन्त्रीले बोलिसक्नु भने अब बोलेर मात्रै भएन नि अब आउँछ क्या त्यो छिटै नै एक्सन ओरिएन्टेड हुनु पर्यो नि देशको प्राइम मिनिस्टर अब त्यो प्राइम मिनिस्टर पनि हुनु भएको छ कि अब त्यसको प्रमाण मैले तपाईँलाई कसरी दिनु होइन तर प्राइम मिनिस्टर चाहिँ अहिलेको प्रधानमन्त्री ज्यादै चिन्तित हुनुहुन्छ यो भूकम्प पीडित बाढी पीडितका चाहिँ वर्षक चाँडैभन्दा चाँडै राहत पुगोस् उहाँहरूलाई चाहिँ आर्थिक भनौँ न पुगोस् भन्ने पक्षमा हुनुहुन्छ अब तपाईँले बुझेको नेपालको कुरा गरौँ आज हामीले छ नि
हाम्रो देशमा जसरी विकास हुनुपर्थ्यो त्यो हुन सकेन. अर्को कुरा चाहिँ तपाईँको के भने अब हामी कहाँ चाहिँ जुन अब यो अर्को कुरा चाहिँ के भन्दाखेरि जुन राष्ट्रले तय गरेका कुराहरूलाई जुन थाई सरकार भन्ने भन्छौँ नि हामी जुन कर्मचारी तन्त्र त्यो थाई सरकारले पनि ती कुराहरूलाई चाहिँ अगाडि बढाइदिए चाहिँ अगाडि बढ्थ्यो. हेर्नुहोस् अब सबै कस्तो भयो भनेदेखि यहाँ मन्त्रीहरू आउनै पर्ने मन्त्रीहरूको निर्देशनै चाहिने त्यस्तो किसिमको चाहिँ वातावरण चाहिँ यो विकसित हुँदै गयो कि अनि मन्त्रीहरू चेन्ज हुने मन्त्रीहरू आउन ढिला हुने प्रधानमन्त्री चयन हुन ढिला हुने त्यसले गर्दाखेरि उहाँहरूले पनि अब मन्त्रीहरूको निर्देशन पर्खनु पर्ने त्यो अवस्थाले गर्दाखेरि यो चाहिँ काम हुन नसकेको हो कि जस्तो चाहिँ मलाई लाग्छ है. उस भए मन्त्री र सचिवहरूसँग आजको दिनमा जसरी समन्वय गरेर काम हुनु पर्थ्यो त्यो हुन सकेन. त्यस्तातिर प्रधानमन्त्री पनि ध्यान गएन अनि त्यतातिर ध्यान गइरहेछ कि जब भ्याकुम हुन्छ नि पोलिटिकल भ्याकुम भएको बेलामा पनि कर्मचारीहरूले त्यो कामहरूलाई चाहिँ अगाडि बढाइदिनुपर्छ क्या. मैले त क्या भनौँ न खालि निर्देशन आदेश मात्रै पर्खने हामीहरू कहाँ त्यो चाहिँ मेन्टालिटी बसेको जस्तो लाग्छ क्या. राजनीतिकरण छ नि त हाम्रो प्रशासनिक क्षेत्र. राजनीतिकरण भए पनि त प्रशासनिक क्षेत्र त त्यो राजनीतिकबाट त अलग बस्नु पऱ्यो नि त. हेर्नुहोस् अब टप लेभलमा होला अलिअलि आस्था सबैको होला कतै न कतै आस्था हुनसक्छ तर राष्ट्र विकासको लागि त सबै एकजुट हुन्छ. तर प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै हाम्रो देशमा सचिव परिवर्तन हुन्छ मन्त्री परिवर्तन हुने बित्तिकै सचिव सहसचिव सबै परिवर्तन हुन्छ मन्त्रालयको संरचना परिवर्तन हुन्छ. श्रीरामजी तपाईँले राम्रो त्यो अब हुन्छन् त्यो अब हुन्छन् त्यो चाहिँ अब के कारण ठिक हो र आजको दिनमा प्रशासनिक क्षेत्रलाई उहाँहरूको आफ्नो समस्या इन्ट्रेस्टमालाई लिएर जाने कि उनीहरूलाई कन्भिन्स गर्ने. सुन्नु न एउटा टिम स्पिरिट चाहिन्छ हेर्नु जुनसुकै काम गर्नलाई पनि टिम स्पिरिट चाहिन्छ. उहाँहरूले त्यही स्पिरिट टिम स्पिरिट बनाउनकै लागि परिवर्तन गर्नुभयो होला जस्तो लाग्छ. सरकार परिवर्तन हुँदैमा सचिव सौरा हुनुपर्छ मन्त्री. त्यसको कारण चाहिँ उहाँहरूलाई नै किनभने अहिलेको अवस्थामा तपाईँले त बुझेको मैले तपाईँले क्लियर कट बताउनुपर्छ. मन्त्री आयो मन्त्रालयमा अनि सचिव परिवर्तन गर्नुपर्छ उसले. त्यसमा चाहिँ अब के छ त भनौँ न अब तपाईँ किन यस्तो हुन्छ हाम्रो अब त्यसमा धेरै कारणहरू हुनसक्छन् क्या. के ती कारणहरू हामीलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन ती कारणहरू के हुनसक्छ. अथवा सुन्नु न अब नयाँ मन्त्री आएपछि नयाँ मन्त्रीसँग अब भएको सचिवलाई कार्य गर्न अप्ठ्यारो पनि हुनसक्छ अथवा नयाँ मन्त्रीलाई सचिवले चाहिँ अलिकति कोअपरेसन नगरेको पनि हुनसक्छ. ती विभिन्न कारणहरू हुनसक्छन् त्यसले गर्दाखेरि उहाँहरूले एउटा टिम स्पिरिट बनाउनलाई अलिअलि चेन्ज गर्नुहुन्छ. त्यो चेन्ज ठिक छ उसो भए त्यही त्यसैले गर्दाखेरि चेन्ज भए हुनुपर्छ जस्तो लाग्छ मलाई. जाँदा जाँदै अब हामी अहिलेको अवस्थामा भारतसँग अब कस्तो सम्बन्ध राख्ने तपाईँहरूले आर्थिक रूपमा. अनि भारतसँग त हाम्रो घनिष्ठ सम्बन्ध राख्नुपर्छ किनभने भारतसँग नै अब हाम्रो चाहिँ तपाईँको आयात निर्यातको चाहिँ कुल आयात कुल निर्यातको करिब करिब 65% दुई तिहाई नै जान नै नै चाहिँ भारतसित हाम्रो छ. त्यसले गर्दाखेरि भारतसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ र व्यापार विस्तारमा चाहिँ हामीले जोड दिनुपर्छ. त्यसो भए तपाईँहरूको पहिलो प्राथमिकता भारत हो सम्बन्धको दृष्टिकोणले चिन होइन. होइन होइन हामी दुवै देशलाई चाहिँ उत्तिकै प्रायोरिटी दिन्छौँ उत्तिकै सम्बन्ध अगाडि बढाउन हामी चाहन्छौँ. आर्थिक विकासमा तपाईँहरूको प्राथमिकता भारत कि चिन. दुवै देशसित हाम्रो प्राथमिकता छ दुवै देशमा एउटै मुलुक भनेर चाहिँ म भन्दिनँ हेर्नुहोस् होइन किनभने हामीले आखिर दुवै देश हाम्रा मित्र राष्ट्र हुन् दुवै देशले हामीलाई विभिन्न किसिमले सहयोग गरिरहेका छन् त्यसै हुनाले हामीले दुवै देशसँग चाहिँ र हाम्रो सम्बन्ध चाहिँ सुदृढ बनाउँदै लानुपर्छ र दुवै देशमा भएको विकासबाट हामी पनि विकसित हुनुपर्छ. थ्याङ्क यू सो मच श्रीराम पौडेलजी जुन किसिमको समय दिनु धन्यवाद तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु. धन्यवाद हस् नमस्कार.